मोनार्की चाहिन्छ भन्न पनि म चाहन्न। गणतन्त्र त्यो चाहिन्छ देशमा, तर जनतन्त्र गणतन्त्रलाई त्यो सम्मान दिने काम पनि गर्नुपर्दछ। हिन्दू अधिराज्य सम्राट राजा राजशाही शासन चाहिन्छ। काली बाबा की, काली बाबा की, काली बाबा की। ओम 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 यम ब्रह्मा वरुण यत्र रुद्रमरुतम स्तवन्तु देवै स्तवै वेद्रहि संघ पदा कर्म अर्पण सद्रहि गायन्ति हंसा मगा ध्यानं वस्त्य तद्गतेन मनसः पश्यं श्याम योगिनो ये शान्तान विदो सुरासुर गण देवाय तस्मै नमः। सर्वप्रथम अध्यक्ष महोदय, मंच उपस्थित रहनु भएका गण्यमान्य विद्वतागण, मातृशक्ति भद्र, मातृशक्ति भद्र पुरुष, विद्वान समाज, आज अति सुख र यो अनेकौ अनेकौ दिशा प्रणाली शासन प्रशासन यस्ता विडम्बनादेखि दिक्क र भयानक पीडा वेदना हुँदै दीर्घराज परसाईजीले हिन्दू अधिराज्य नेपालको इतिहास को बीच में वहाँ एक लेख आउने पीढ़ी विगत पीढ़ी र सबै विद्वान समाज और युवा युवतीहरूलाई शिक्षा और नेत्र खोल्नको लागि वहाँ यस्तो एउटा पुस्तक वहाँ चिंतन गरेर लेखिबक्स्यो। त्यो मात्र नभएर आज दुवटा पुस्तक यहाँ हाम्रो हातमा परिराखेका छन्, जसले काङ्गडा और टिस्टाका नाममा बच्चा पैदा गरेर उहाँले यस्तो देशभक्तिता उहाँले देखाइबक्स्यो। उहाँलाई सत सत नमन र कोटि कोटि वन्दना म गर्न चाहन्छु। सूर्यमा ताप छ, आगो छैन, आगो भए जलाएर संसार खाक गर्दथ्यो। चन्द्रमामा दाग छ, कलङ्क छैन, त्यस्तै दीर्घराज परसाईजी हुनुहुँदो रहेछ भन्ने यस पुस्तकद्वारा देखाई और देखाइदिन गयो और सम्झिन समझमा पनि आयो। उहाँले यस्तै पुस्तक 20-22 पुस्तक उहाँले लेखिसक्नु भएको रहेछ। आज देश दलदल को घडीमा एकदम डुबेर जाने नेपाली जनताहरू एक दिन खाएर 5 दिन भोको बस्ने अवस्थामा पर्दा उहाँलाई यति चिन्ता भएर यो राष्ट्र बचोस्, राष्ट्रियता बचोस्, धर्म बचोस्, एक फाको सातु खाएर घुटुक्क पानी पिएर बस्न पाऊँ भन्ने विषय लिएर उहाँले यो एउटा इतिहास रच्नु भयो। यस इतिहासको बिचमा उहाँलाई बहुत बहुत नमन और धन्यवाद। हाम्रा नेपाली जनता, नेपाली समाज, विश्वमा भएका हिन्दूहरूले उहाँलाई जहिलेसम्म यहाँ धरा रहनेछ तैलेसम्म उहाँको नाम कीर्ति यस सदा सर्वदा रहिरहनेछ। न कालो कालो गतौँ, न कालले खान्छ, न हावाले उडाउँछ, न धरती धसेर जाँदा तल जान्छ, न आगाले जलाउँछ, न हावाले उडाउँछ। यो उहाँको इतिहास बनो,
अब यो इतिहास वहाँ को कहिल्यै पनि अमर रहने छ। बाकी रह्यो देश को अवस्था, जब राज शासन थियो त्यो समय को परिस्थिति और आज को परिस्थिति देख्दा हाम्रो देश में के विडम्बना आयो। एउटा राजा सबै प्रजा को प्रति चिंतित हुन्थे, श्री पाँच बड़ा महाराज पृथ्वीनारायण शाह को तस्वीर यहाँ लागेको छ, देख्न पाइएको छ। उहाँले एकीकरण गरेको देश राष्ट्र भाला तरवार र लाठी लौरा लिएर संरक्षण गरेर 250 वर्ष भन्दा अधिक उहाँहरूले उहाँका वंशहरूले शासन गरेर यो राज्यलाई बचाइएको थियो। आज बिहान म पशुपतिनाथ गुहेश्वरी दर्शन गर्दै नक्साल नागपोखरी हुँदै राजदरबार मार्गको तरफ आएँ, जस्तै नारायणी राजदरबारका तरफ आँखा पर्यो, पश्चिमी गेट को तिनाका पाता लाएर ढाकिएको छ, जंगलले सबै घेरिएको छ, भगवान नारायणको थान, भगवान नारायण लाई जहाँ हामी गएर पूजन गर्दथ्यौँ त्यो जग्गा यति कचेडा छ, कचेडा गन्दगीले भरिएको छ। यही गणतन्त्र आयो, यही गणतन्त्रका नेताहरूले काम गर्ने देखे। यस्तो विडम्बना नेपालमा जहाँ विश्व जगतमा इतिहास बनाइन्छ भने भारतमा भारतदेखि लिएर ब्रिटेन म 200 भन्दा माथि देश घुमेर आएको, तर यो देशमा इतिहास बचाउनको लागि मुनार्की फ्याँके पनि दरबारलाई इतिहासको चिजमा यति राम्रो बनाएर लगे। आज उहाँ इतिहास के भयो, सङ्ग्रहालय त बनो, बाहिरपट्टि त जनताले अर यदि मिडिया पत्रकार बन्धु मिडिया उहाँ गएर हेर्नुहोला, त्यसको डाइजेस्ट गर्नुहोला कि त्यसको विडम्बना के छ। यदि बालुवाटार प्रधानमन्त्री निवासको अगाडि राम्रो भएर भएन, त्यसको संरक्षण गर्ने काम पनि हुनुपर्छ होला। सङ्ग्रहालय अगाडि देख्दा मुखको अगाडि के देखिन्छ, एक नाक देखिन्छ, तर अरू केही पछाडि देखिँदैन। आज यस्तो देख्न पाइयो, त्यो देख्दा मेरो आत्मा धरधर रोयो। नेपाल र नेपाली जनता सम्झिनुहोस्, दीर्घराज परसाईको इतिहास पढ्नुहोस्, विद्वान बुद्धिजीवी युवा युवती शान्ति र क्रान्ति ल्याउने युवा र युवती आज के हुँदैछ यस देशमा। निया वर्दीमा यदि प्रहरी वा सेना वर्दीमा आफ्नो छन् तिनीहरूले निया पाउँछन्, उनीहरूले पहिला कुर्सी पाउँछन्। फिलहालमै विश्वराज पोखरेल 18 महिना सिनियरले गद्दी नपाएर अरूले जुनियरले पाए, र यस्ता देशमा विडम्बना आउँदैछ। यो के होला, देश कहाँ जाँदैछ देश? यहाँका नेता भन्दथे स्विजरल्यान्ड बनाउँछौँ, आज स्विजरल्यान्डको गति यही छ नेपालमा। म यो भन्न धेरै म भन्न चाहन्न, मुनार्की चाहिन्छ भन्न पनि म चाहन्न, गणतन्त्र त्यो चाहिन्छ देशमा, तर जनतन्त्र गणतन्त्रलाई त्यो सम्मान दिने काम पनि गर्नुपर्दछ। त्यो काम के हो, खाडीका मुलुकमा विदेशमा गएर युवा युवतीले ल्याएर यहाँ पेट पालिएको छ, मातापिताहरू के गरेर बसेका छन्, गाउँमा खेती कमाई हुन छोड्यो। आज यो अवस्थाका नेपालमा यसको विडम्बनाको सबै युवा युवती पत्रकार मिडिया बन्धु गण्यमान्य व्यक्ति बुद्धिजीवी विद्वता वान जबै समाजले हेरिदि बक्सेला, दीर्घ राजप्रसाईको यो योग्यता
उहाँले गरेको कामलाई लेखलाई बहुत बहुत धन्यवाद गर्दै म आज आफ्नो बानीको विश्राम दिन्छु। जय देश जय नरेश, भगवान पशुपतिनाथले सबको कल्याण गरुन् मङ्गल गरुन्। धन्यवाद। माननीय अतिथिगण, मञ्च उपस्थित सभापति, विद्वान समाज, पत्रकार, मीडिया सबैलाई म मेरो तर्फबाट कोटि कोटि नमन, और साथ साथ में दीर्घराज परसाईजीलाई नमन और वंदना गर्दै, नेपाल हिंदू अधिराज्य सम्राट राजा राजशाही शासन चाहिन्छ। यदि राजशाही राज शासन रहेन भने नेपालको अस्तित्व खत्म हुँदै जाँदैछ। यसलाई हामीले सबैले कसरी हुन्छ बचाउनु पर्ने। मैले यो भन्दा पूर्व दुईटा महायज्ञ यहाँ गरे, जुन समय घरदेखि बाहिर निकलेर हिन्दू बोल्नेमा डर भएर महामारी थियो, त्यस बेला मैले नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने यो मैले नारा लगाएको थियो। यो नारा कायम छ। आज पनि म भगवान पशुपतिनाथको दर्शनको साथसाथ नेपालमा हिन्दू राष्ट्र और हिन्दू राजा चाहिन्छ भन्नको लागि त्यही कार्यक्रम लिएर आएको, पुनः विगतको भोलि जाँदैछु। छिटो भन्दा छिटो म यहाँ फर्केर आउँछु। यो देशमा हाम्रो राष्ट्र, हाम्रो राजा सदा सर्वदा, राजा कहिल्यै पूर्व हुँदैनन्, जन्मगत राजा त्यो राजा पूर्व हुँदैनन्। हाम्रो धर्म थैलामा पैसा लिएर गएर सब्जी किने जस्तो होइन। नेताले आफ्नो स्वार्थको लागि गयो धर्म हिन्दू राष्ट्र भन्दा त्यो गएको छैन, त्यो हाम्रो भ्रम हो। भ्रमलाई हामी सुधारौँ। हाम्रो राष्ट्र कायम छ, हाम्रा राजा आज पनि छन्, भोलि पनि छन्। श्रीपेज उनले राजाले जनताको नासो के गर्छौ लो राख भनेर दिएको मात्रै हो। त्यो श्रीपेज हाम्रो शिरमा, राजाको श्रीपेज आज पनि छ। जनतालाई त्यो सुरक्षाले राख, त्यो सुरक्षित रहोस् भन्नको लागि मात्रै दिएको। राजा पनि छन्, श्रीपेज पनि छ, हिन्दू राष्ट्र पनि छ, यसमा कोही सन्देह छैन। र नेताहरूले भने भन्दै यस्ता नेता कति आए कति गए, विदेशी शासन यहाँ चल्दैन, नेपालको नेपाली शासन, राजाको शासन चल्दछ। म यति भन्दै जय देश जय नरेश, धन्यवाद। अब हिन्दू राज्य पनि छ, राजा पनि छ भन्नुभयो, तर नारायण हिटीमा त हुनुहुन्न राजा, यति बेला निर्मल निवासमा हुनुहुन्छ अथवा नागार्जुनमा हुनुहुन्छ। अब राजा नारायण हिटीमा आउने र आधिकारिक रूपमा हिन्दू राष्ट्र नेपाल बन्ने, अहिले संविधानमा त धर्मनिरपेक्ष छ, यो हिन्दू राज्य बन्ने र राजा नारायण हिटी आउने त्यो चाहिँ कसरी हुन्छ र कहिले हुन्छ, के देख्नुहुन्छ त्यो? मैले यही देख्दैछु, और मैले मात्रै होइन सबै नेपाली जनताले देखिसकेका छन्। नेताहरूले के काम गरे, उहाँहरूलाई चाहिएको थियो, जनताहरूलाई के चाहिएको थियो, विकास काम, आज त्यसदेखि तबाह भएर रुँदै हिँडेका छन्, एक दिन खाएर पाँच दिन भोका बसेका छन्। यसै देशमा तपाईँहरूलाई थाहा छ होला, दस हजारको एउटा सिलिन्डर पनि बिक्री भयो। त्यसले गर्दा यहाँ जनताको नेताको प्रति आशा छैन,
राजा को प्रति आशा छ। त्यसले गर्दा छिटो भन्दा छिटो हिंदू राष्ट्र हिंदू राजा आउने सम्भावना छ। यो ल्याउने बाटो चाहिँ के हुन सक्छ, अब कसरी चाहिँ आउन सक्छ? जनताले फ्याकेको होइन, जनताले चाहेका छन्। जनता उर्लेर जस्तो बाढ आउँदाखेरि सबैलाई त्यो डाँडा काँडा बगाएर लान्छ, त्यस्तै जनता अब मैले देख्दा सडकमा आइराखेका छन्, उर्लेर आउँछन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उर्लेका छन्। त्यसले गर्दा छिटो भन्दा छिटो नारायणहिटी दरबारमा सिरिपेसहित राजा आएर विराजमान होइबक्सिन्छ। त्यो भयो भने अहिलेको जे जस्तो समस्याहरू, जे जस्तो व्यतिथि विसङ्गतिहरू छन् ती सबै भेट भएर जान्छन्। समय अलिकति लाग्दछ, बिग्रेर गयो, विशृङ्खला भयो। तर राजा आजै आउँदा आजै ठिक हुँदैन, उहाँ आएपछि स्वतः राम्रो हुँदै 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 जान्छ। आस्था र भरोसा छ। विष्णुको अवतार किन भनिएको? त्यो भगवानको अवतारले गर्दा, उसको शक्तिले गर्दा शान्ति सुरक्षा, शान्ति समृद्धि, भाइचारा, एकता, अखण्डता, चार जात 36 वर्णको एक संगठन एक सूत्रमा बाँधिन्छ अनि शान्ति हुन्छ।